Hello friends, welcome to all my YouTube channel Gyanendra Lectures. Visit engineeringacademyforyou.com which is very useful for engineering students and engineering academic app गएर इन्स्टल गर्नु होला लिंक मैले डिस्क्रिप्सनमा हाल्दिएको छु हैन यो इन्जिनियरिङ स्टुडेन्टहरुलाई धेरै नै इम्पोर्टेन्ट एप छ यसमा आईयू सिलेबस देखि लिएर आईयू पास्ट क्वेशन मास्टर सिलेबस र लक्ष्य सिलेबस सबै इन्क्लुड गरेको छ एकपल्ट भिजिट गर्नु होला मन परेमा इन्स्टल गरिदिनु होला र फेसबुक पेज आईएम एन्ड आईयू इन्ट्रान्स प्रिपरेसन लाइक र फलो गरिदिनु होला र इन्जिनियरिङ एकाडेमीको फेसबुक पेज पनि लाइक र फलो गरिदिनु होला Today here we will discuss most important topic for IOE in transcription which is determinants shortcut tricks. धेरै इम्पोर्टेन्ट छ यो IOE ट्रान्सक्रिप्सन को लागि हाम्रो यहाँ लङ प्रोसेस नगरिकन हामी सर्टकट ट्रिकहरु छ हैन मैले यहाँ इन्टिग्रेसन र लिमिट को पनि भिडियो बनाएको छु गरेपल्ट भिजिट गर्नु होला सबैमा सर्टकट ट्रिकहरु मात्र छ इन्ट्रान्स पोइन्ट भी को लागि धेरै नै इम्पोर्टेन्ट भिडियोहरु छ एकपल्ट भिजिट गर्नु होला मैले प्राय भिडियो ट्रिकहरु मात्रै हाल्ने गरेको छु एकपल्ट राम्ररी हेर्नु होला भिजिट गर्नु होला मन परेमा च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला शेयर पनि गरिदिनु होला आजको हाम्रो डिटरमिनेन्ट्स पार्ट 1 हो अब हेरौं त मैले यहाँ पुटिङ 1 र 0 ट्रिक किन भनेको छु अब यो क्वेशन हेरेपछि थाहा हुन्छ अब क्वेशन फर्स्ट हेरौं त 1 1 1 1 1 plus xyz 1 1 1 1 plus xyz अब अप्सन हेरौं त 1 plus x plus y plus z 2xyz x square y square z square 2x square y square z square अब मैले यहाँ पुटिङ 1 र 0 ट्रिक किन भनेको छु अब के गर्न सकिन्छ हेरौं त अब लङ प्रोसेस मा गर्यो भने नर्मली हाम्रो 5 देखि 10 मिनेट जति लाग्छ तर हामी सबै यो डिटरमिनेन्टहरु प्राय सर्टकट ट्रिकहरुबाट बन्छ हैन भिडियो राम्ररी हेर्नु होला एन्ड तक हेर्नु होला कसरी गर्न सकिन्छ धेरै नै ट्रिकहरु छ यसमा हैन अब हेरौं त मैले यहाँ के गरेको छु ट्रिक हेरौं पुट x y र z भ्यालु मैले के गरे 1 हाले हैन मैले x y z का भ्यालु के हालेको छु 1 हालेको मैले 0 किन हालेन किनभने अप्सनमा प्राय यसो हाम्रो x मल्टिप्लाई टर्ममा छ हैन त्यही भएर सब b c d अप्सन हाम्रो 0 भ्यालु छ त्यही भएर मैले 0 हालिन मैले के हाले 1 हामीले यहाँ 1 पनि हाल्दा हुन्छ र x y z को भ्यालु 1 2 3 x 1 र y 2 र z 3 पनि हाल्दा हुन्छ त्यसरी चेक गर्दा हुन्छ प्राय मैले तर 1 र 0 मात्र भ्यालु पुट लिएको छु त्यो 1 2 3 को भ्यालु लिएर पनि गर्दा हुन्छ किन मैले यहाँ सोलुसन सजिलो हुन्छ भने मैले 1 को भ्यालु लिएको छु हामीले यसरी गर्दा नि आन्सर आउँछ अब हेरौं त मैले सिम्पली मैले के गरेको छु x y z को ठाउँमा के गरेको छु 1 भ्यालु पुट गरेको छु अब यही हाम्रो भ्यालु पुट गर्ने 1 1 1 1 1 प्लस x y z भन्ने कति छ x y z भनेको हाम्रो 1 छ हैन 1 2 1 1 1 1 plus x y z को भ्यालु कति छ 1 छ 2 हामी सिम्पली मैले रो लिएको छु सिम्पली हामी डिटरमिनेन्ट के गरेर सोल्भ गरेको छु हैन यहाँ 1 लियो भने हाम्रो यो फर्स्ट रो र फर्स्ट रो कल भनिन्छ र हामी यो यति टर्म के हुन्छ डिटरमिनेन्ट भ्यालु फाल्ने हुन्छ 2 into 2 भनेको 4 minus 1 भनेको 4 minus 1 हैन भने 3 आउँछ सिम्पली मैले फर्स्ट रो ले सिम्पली यो डिटरमिनेन्ट हामीले सबैले गर्न आउँछ होला यो हाम्रो डिटरमिनेन्ट सोल्भ गरे भ्यालु कति आउँछ 1 आयो तर हाम्रो अप्सनमा 1 छैन हैन अब हेरौँ है राम्ररी हामी यो डिटरमिनेन्ट भ्यालु पुट गरेर अब x y z भ्यालु हाम्रो अप्सनमा पुट गरेर हामीले डिटरमिनेन्ट भ्यालु कति निकाले 1 निकाले यो डिटरमिनेन्ट भ्यालु सबैले गर्न आउँछ होला हो अब के गाह्रो भएको भने कमेन्ट गर्नु होला यो भ्यालु 1 आयो तर हाम्रो अप्सनमा 1 त छैन भ्यालु अब के गर्ने अब तर हामीले के गरेको छु x y z को भ्यालु त 1 त पुट गरेको 1 हामी लेट गरेको छु हैन हो त्यो यही भ्यालु हाम्रो 1 के गर्ने अप्सनमा हाल्ने अब हेरौँ त अप्सन ए हेरौँ त 1 plus x plus y plus z छ हाम्रो अप्सन तर x y z को भ्यालु कति छ 1 छ त्यही भएर 1 plus 1 plus 1 plus 1 भनेको 4 हो हैन सिम्पली हाम्रो किनभने x y z भ्यालु के लेट गरेको छु 1 लेट गरे त्यही भएर हाम्रो अप्सनमा ए कति आउँछ 4 आउँछ अप्सनमा बी कति आउँछ हाम्रो अप्सन बी हेरौँ त 2xyz छ तर xyz को भ्यालु कति छ हाम्रो 1 छ त्यही भएर 2 into 1 into 1 भनेको कति हो 2 हो हैन अप्सन सी हेरौँ त x स्क्वायर y z स्क्वायर छ हाम्रो x y z भ्यालु कति छ 1 छ त 1 into 1 स्क्वायर into 1 into 1 स्क्वायर into 1 स्क्वायर भन्ने कति 1 आयो हैन अप्सन डी हेरौँ त 2x स्क्वायर y स्क्वायर z स्क्वायर भन्ने कति हो 2 into 1 स्क्वायर into 1 स्क्वायर into 1 स्क्वायर भने 2 हो तर हाम्रो के गरे चाहिँ अप्सन सी मा के छ 1 आयो हामी तर हाम्रो यो क्वेशनमा कति आउँछ सोल्भ गरेर 1 आउँछ
हो त्यही भएर हाम्रो एन्सर के हुन्छ यो सी हाम्रो एन्सर हुन्छ एक्स स्क्वायर वाइ स्क्वायर जेड स्क्वायर हाम्रो के हुन्छ एन्सर हुन्छ राम्ररी बुझ्यौँ है यति बुझ्यो भने अब 90% हाम्रो क्वेसन सल्भ हुन्छ यो यसरी गरेर इन्ट्रान्समा होइन पहिला यति बुझौँ के गर्न सकिन्छ मैले के गरेको थिएँ एक्स वाइ जेड भ्यालु वान लेट गरेँ होइन यही क्वेसनमा हाम्रो के गरेँ पुट गरेँ एक्स वाइ जेड ठाउँमा के गरेँ 1 पुट गरेर हामीले सिम्पली यहाँ डिटर्मिनेन्ट भ्यालु फाइन्ड गर्दा 1 आयो यही 1 आएको बेला हाम्रो अप्सन चेक गर्ने अब कहाँ मिल्छ भनेर किन हाम्रो एक्स वाइ जेड भ्यालु मैले लेट के गरेको छु 1 लेट गर्छु यही भ्यालु 1 के गर्ने अप्सनमा पुट गर्ने जुनसुकै अप्सन मिल्छ हाम्रो त्यही एन्सर हुन्छ सबै प्रायमा धेरै 90% यस्तै गरेर हाम्रो एन्सर आउँछ अब क्वेसन नम्बर सेकेन्ड हेरौँ त क्वेसन नम्बर सेकेन्ड यो छ हाम्रो बी स्क्वायर प्लस ए स्क्वायर बी स्क्वायर सी स्क्वायर ए स्क्वायर सी स्क्वायर प्लस ए स्क्वायर सी स्क्वायर ए स्क्वायर बी स्क्वायर ए स्क्वायर प्लस बी स्क्वायर अप्सन हेर्नु त ए स्क्वायर बी स्क्वायर सी स्क्वायर 2a स्क्वायर बी स्क्वायर सी स्क्वायर 3a स्क्वायर बी सी स्क्वायर 4a स्क्वायर बी स्क्वायर सी स्क्वायर अब सिम्पली हामीले के क्वेसन नम्बर 1 मा जस्तै गर्ने हो पुट ए इक्वल बी इक्वल सी 1 पुट गरेँ मैले 0 किन पुट गर्ने भने यहाँ 0 सबै 0 भइहाल्छ होइन त्यही भएर मैले 1 पुट गरेँ अब हेर्नु त 1 पुट गरेँ हाम्रो के हुन्छ बी स्क्वायर प्लस ए स्क्वायर भने के 1 + 1 भनेको 2 हो सिम्पली मैले क्वेसनमा के गरेँ एबीसी ठाउँमा के हालेँ 1 हालेको छु केही गरेको छैन है सजिलो छ सिम्पली क्वेसनको ठाउँमा एबीसीको ठाउँमा के हालेँ 1 हालेको छु त्यही भएर बी स्क्वायर प्लस ए स्क्वायर भनेको 2 हो बी स्क्वायर भनेको 1 हो सी स्क्वायर भनेको 1 हो सिम्पली भ्यालु पुट गरेर हाम्रो डिटर्मिनेन्ट भ्यालु कति आउँछ 4 हाम्रो डिटर्मिनेन्ट भ्यालुमा सोल्भ कति आयो 4 आयो तर हाम्रो अप्सनमा 4 छैन तर हाम्रो के छ ए र बीसी भ्यालु मैले के लेट गरेँ 1 लेट गरेको छु अब हेरौँ त अप्सन ए हेरौँ त ए स्क्वायर बी सी स्क्वायर भने कति हुन्छ 1 हुन्छ किन एबीसी भनेको 1 हो त 1 स्क्वायर इन्टु 1 स्क्वायर इन्टु 1 स्क्वायर भने 1 आयो अप्सन बी कति आउँछ 2 आउँछ किन एबीसी हाम्रो कति छ भ्यालु 1 छ होइन त्यही भएर 2 आयो अप्सन सी कति छ 3a स्क्वायर बी सी स्क्वायर हाम्रो ए स्क्वायर बी सी स्क्वायर भने कति छ 1 छ त 3 × 1 भनेको 3 नै हो अप्सन डी हेर्दा 4a स्क्वायर बी स्क्वायर सी स्क्वायर तर एबीसी भ्यालु कति छ हाम्रो 1 छ त 4 × 1 भने कति हो 4 हो अब यो 4 र यो 4 हाम्रो मिल्यो हाम्रो यो क्वेसनको सल्भ गरेको 4 अनि अप्सनको सल्भ 4 मिल्यो त्यही भएर हाम्रो एन्सर कति हुन्छ डी 4a स्क्वायर बी स्क्वायर सी स्क्वायर सिम्पल छ है लङ प्रोसेसमा जानै पर्दैन यो हाम्रो इन्ट्रान्स भनेको प्राय सबै ट्रिकहरू युज गर्ने हो होइन जति ट्रिक युज गर्न सकिन्छ त्यति राम्रो हुन्छ इन्ट्रान्स पोइन्ट भीको लागि लङ प्रोसेसमा गयो भने अब नर्मली 5 देखि 10 मिनट जति लाग्छ त्यही भएर हाम्रो अर्को क्वेसनको टाइम म्यानेज गर्न सक्दैन धेरैजना यो ट्रिक थाहा हुँदैन एकपल्ट भिडियो राम्ररी हेर्नु होला होइन साथीहरूसँग सेयर गरिदिनु होला यो ट्रिकहरू के गाह्रो भएर कमेन्ट गर्नु होला र भिडियो मनमा च्यानल सब्सक्राइब पनि गरिदिनु होला हाम्रो यहाँ एन्सर के हुन्छ डी 4a स्क्वायर बी स्क्वायर सी स्क्वायर होइन क्वेसन 3 हेरौँ त a प्लस बी प्लस सी माइनस बी माइनस सी ए प्लस बी प्लस सी माइनस ए माइनस बी माइनस ए प्लस बी प्लस सी अप्सन हेरौँ त ए प्लस बी प्लस सी को होल क्यूब 0 ए प्लस बी प्लस सी 2 इन्टु ए प्लस बी इन्टु बी प्लस सी इन्टु सी प्लस ए केही नगर्ने के गर्ने हाम्रो ए इक्वल बी इक्वल सी 1 भ्यालु पुट गर्ने सिम्पली क्वेसन 1 मा जस्तै गरी 2 मा जस्तै गरी हाम्रो क्वेसन 3 मा त्यही गर्ने हो सिम्पली भ्यालु पुट गरेर कति आउँछ हाम्रो 3 -1 -1 3 -1 -1 3 सिम्पली के गर्यो क्वेसनमा हामीले के गरेको छु क्वेसनमा ए बी सी ठाउँमा के गर्यो 1 भ्यालु पुट गर्यो ए प्लस बी प्लस सी भनेको 3 हो माइनस सी भनेको -1 हो माइनस बी भनेको -1 हो सिम्पली के गरेँ ए बी सी ठाउँमा भ्यालु के पुट गरेँ मैले 1 पुट गरेँ क्वेसनमा हो यो यति आयो यतिको आयो हाम्रो डिटर्मिनेन्ट सोल्भ गरेर कति आउँछ 16 आउँछ तर हाम्रो अप्सनमा 16 छैन हाम्रो अप्सन ए हेरौँ त ए प्लस बी प्लस सी भनेको कति हो 1 + 1 + 1 किनभने एबीसी हामी के पुट गरेँ 1 पुट गरेको छु होइन त 1 + 1 3 को क्युब भने कति हुन्छ 27 यो मिलेन अप्सन बी पनि मिलेन अप्सन सी पनि मिलेन किनभने 1 + 1 3 आयो अप्सन डी मिल्छ होला किनभने 2 × 2 × 2 × 2 भने कति हो 16 आउँछ हाम्रो होइन अप्सन डी हाम्रो के हुन्छ एन्सर सिम्पली हामी यो 2 सेकेन्ड पनि लाग्दैन होइन 2 सेकेन्डमा छिटो नै एन्सर आउँछ होइन इन्ट्रान्स पोइन्ट विथ यो ट्रिकहरू धेरै नै इम्पोर्टेन्ट छ लङ प्रोसेसमा गयो भने धेरै टाइम लाग्छ हाम्रो अप्सन के हुन्छ यहाँ डी होप तपाईँहरू सबैजना बुझ्नुभएको होला होइन के गाह्रो भएको कमेन्ट गर्नु होला लिमिट र इन्टिग्रेसनको ट्रिक पनि प्लेलिस्टमा गएर एकपल्ट भिजिट गर्नु होला सबै ट्रिकहरू मात्र छ इन्ट्रान्स पोइन्ट भ्यू धेरै नै इम्पोर्टेन्ट
ट्रिक र क्वेसनहरु छ, एकपल्ट भिजिट गर्नु होला। क्वेसन 4 हेरौँ त। x + 1 x + 3 x + 7 x + 2 x + 5 x + 10 x + 4 x + 8 x + 7 14 अप्सन हेरौँ त x² + 2 x + 2 2 - 2 त हाम्रो x मात्र यो टर्म छ हैन। सिम्पली के गरे हामीले यहाँ 1 पुट गर्दा पनि हुन्छ, x को भ्यालु मैले 0 पुट गरिरहेको छु किन सोलुसन छिटो हुन्छ भनेर, सजिलो हुन्छ भनेर। यहाँ तपाईहरुले x = 1 को भ्यालु पुट गर्दा पनि हुन्छ, मैले यहाँ 0 पुट गरेको छु हैन। हामीले 0 पुट गरेर कति आउँछ 1 3 7 2 5 10 4 8 14 यो भ्यालु सल्भ गरेर कति आउँछ, यो सबै डिटरमिनेन्टको भ्यालु सबैले सल्भ गर्न आउँछ होला। सिम्पली नै छ है। यो रो लिए, मैले रो लिएको बेला यो हाम्रो कलम र यो हटिन्छ हैन। 1 लिएको बेला हाम्रो यो कलम र यो रो हटिन्छ, बाकी के बच्यो 5 10 8 14 यसरी सल्भ गर्न सकिन्छ हैन। यो भ्यालु सल्भ कति आउँछ -2 हाम्रो अप्सन -2 छ, अप्सन डी हैन। त्यही भएर हाम्रो आन्सर के हुन्छ डी -2। होप सबैजना बुझ्नु भएको होला यो क्वेशन हैन, इम्पोर्टेन्ट छ। हामीले क्वेशन 1 2 3 राम्ररी गर्यो भने अब सबै क्वेशनहरु गर्न सकिन्छ, 90% हाम्रो क्वेशन गर्न सकिन्छ हैन। क्वेशन नम्बर 5 हेरौँ त। 1 1 1 a b c b + c c + a a + b यो क्वेशन राम्ररी हेरौँ त एकपल्ट। अप्सन ए मा के छ a + b + c, अप्सन बी के छ 1 + a + b + c, अप्सन सी के छ 0, अप्सन डी के छ a + b + c को होल स्क्वायर। अब हेरौँ त, मैले यहाँ सिम्पली के गरेको छु ए बी सी लाई के कुन भ्यालु पुट गरेको छु 1 भ्यालु पुट गरेको छु हैन। अब हेर्नु मैले 1 किन भ्यालु पुट गरे, यहाँ हाम्रो फर्स्ट रोमा के छ, हाम्रो फर्स्ट रोमा के छ, सरी हाम्रो फर्स्ट कलममा के छ 1 सबै 1 1 छ हैन। हामी एबीसी हामीले एबीसी को भ्यालु 1 अब हेरौँ त। एबीसी टर्ममा हामी भ्यालु पुट गरे 1 भ्यालु पुट गरौँ त। 1 1 1 हाम्रो एबीसी भनेको कति छ 1 छ, त 1 1 1 बी + सी भनेको 2 हो, सी + ए भनेको 2 हो, ए + बी भनेको 2 हो। अब हेरौँ यो डाइरेक्ट हामी यो डिटरमिनेन्ट सल्भ नगरिकन हाम्रो भ्यालु 0 नै आउँछ। हामी सल्भ गर्यो भने भ्यालु 0 नै आउँछ। हामी डाइरेक्ट पनि लेख्दा हुन्छ, किन हाम्रो कलम फर्स्ट यो फर्स्ट कलममा यो हाम्रो फर्स्ट कलममा हैन। अब हेरौँ त, यो हाम्रो फर्स्ट कलममा र यो हाम्रो सेकेन्ड कलममा, सरी यो हाम्रो सेकेन्ड कलममा के छ भ्यालु हाम्रो सेम छ हैन है। फर्स्ट कलममा हाम्रो सेकेन्ड कलममा के छ भ्यालु सेम छ। त्यही भएर फर्स्ट कलम र सेकेन्ड कलम हाम्रो भ्यालु सेम भयो भने के गर्न सक्ने डाइरेक्ट भ्यालु के हुन्छ 0 हुन्छ। यो फर्स्ट कलम र सेकेन्डको भ्यालु के छ 1 1 1 1 सेम भएकोले हाम्रो डाइरेक्ट के लेख्न सकिन्छ 0 लेख्न सकिन्छ। सल्भ नगर्दा पनि हुन्छ, यो हाम्रो सल्भ गर्दा 0 नै आन्सर आउँछ हैन। हाम्रो अप्सनमा 0 आन्सर छ, अप्सन नम्बर सी हैन। भ्यालु पुट गर्दा पनि हुन्छ, a + b + c भनेको कति हो 3 आउँछ, 1 + 1 + 1 + भनेको 4 आउँछ, यहाँ 0 छ, 1 + 1 3 को होल 9 आउँछ। यहाँ हाम्रो अप्सन सी के हुन्छ आन्सर हुन्छ हैन, किनभने हाम्रो 1 फर्स्ट कलम र सेकेन्ड कलममा भ्यालु सेम भएकोले हामी 0 डाइरेक्ट लेख्न सकिन्छ। हाम्रो अप्सनमा सी के हुन्छ आन्सर हुन्छ। होप सबैजना बुझ्नु भएको होला। यो धेरै नै इम्पोर्टेन्ट, यो ट्रिकहरु धेरै नै इम्पोर्टेन्ट छ हैन। हाम्रो यो 2 सेकेन्ड पनि लाग्दैन, हाम्रो 1 सेकेन्डमै आन्सर आउँछ यो यस्तो क्वेशन सोध्यो भने एक्जाममा। क्वेशन नम्बर 6 हेरौँ त। b + c c + a a + b a + b b + c c + a abc अप्सन हेरौँ त। a + b + c a² + b² + -2c² a + b c को होल क्यूब a क्यूब प्लस यहाँ हाम्रो मिस्टेक छ अलिकति। हाम्रो यहाँ a क्यूब + b क्यूब + c क्यूब -3abc हुन्छ। एकपल्ट त्यो गर्नु होला हैन। यहाँ हाम्रो के हुन्छ आन्सर सेमै आउँछ, किन एबीसी भ्यालु हामीले 1 पुट गरेको छौं हैन। तर हामीले यहाँ b क्यूब हुन्छ हैन, हाम्रो यहाँ के हुन्छ c क्यूब हुन्छ, हाम्रो यहाँ के हुन्छ b क्यूब र c क्यूब हुन्छ हाम्रो यहाँ। मैले आन्सर पनि लेखिदिएको छु हैन। अब हेरौँ त, हाम्रो सी मा के छ a + b को c को होल क्यूब, अब डी मा के छ a क्यूब + b क्यूब + c क्यूब -3abc। यो हाम्रो क्वेशन धेरै नै इम्पोर्टेन्ट छ। हेरौँ त, हामी सिम्पली मैले के पुट गरेको छु, पुट a b र c को भ्यालु के पुट 1 पुट गरेको छु हैन। अब हाम्रो b + c भनेको 2 हो, किन b र c को भ्यालु 1 हुन्छ,
2 2 2 2 2 2 1 1 1 हाम्रो के छ यो फर्स्ट कोलम हैन यो हाम्रो फर्स्ट कोलम भयो यो हाम्रो के भयो सेकेन्ड कलम भयो डाइरेक्ट लेख्न सकिन्छ हाम्रो के हुन्छ 0 किन फर्स्ट कलम सेकेन्ड कलम भ्यालु सेम आएपछि हाम्रो डाइरेक्ट डिटरमिनेन्टको भ्यालु के लेख्न सकिन्छ 0 लेख्न सकिन्छ हाम्रो सल्भ गर्नु पर्दैन अब यो हाम्रो के गर्ने अप्सन चेक गरौँ त हाम्रो अप्सन ए के छ a + b + c भ्यालु पुट गर्नु त एबीसी भ्यालु के छ हाम्रो 1 छ त 1 + 1 1 + 3 1 भन्ने कति आउँछ 3 यो मिलेन अब बी नम्बर हेरौँ त अब बी नम्बर हाम्रो हेरौँ त यसको भ्यालु कति आउँछ हाम्रो 3 आउँछ हैन बी नम्बर हेरौँ त a² + b² - 2c² यस ए भने कति छ 1 छ त 1 + 1 - 2 * 1 भनेको यसको कति भ्यालु आयो हाम्रो 0 आयो हाम्रो यो 0 र 0 मिल्यो यो एन्सर पनि हुन सक्छ कि अब अर्को हेरौँ त सी नम्बर हेरौँ त a + b + c को हल के भने कति छ 1 + 1 + 1 भने 3 3 को 9 9 3 27 हुन्छ यसको भ्यालु 27 भ्यालु आउँछ हैन अब अप्सन डी हेरौँ त हाम्रो यहाँ मिस्टेक भएको त a³ + b³ + c³ - 3bc हुन्छ अब हेरौँ त a को भ्यालु कति छ 1 छ 1 + 1 b को भ्यालु 1 छ c को भ्यालु 1 छ 1 + 1 3 - 3 * 1 * 1 भनेको 3 - 3 यसको भ्यालु पनि 0 आयो तर हाम्रो एन्सर के होला अब हाम्रो यहाँ डिफरेन्ट दिएको भए यहाँ अप्सन डी एन्सर हुन्थ्यो तर हाम्रो यहाँ बी मा पनि 0 आएको छ इम्पोर्टेन्ट क्वेशन छ एकपल्ट हामीले हेर्नु धेरैजना बीटीका हान्दिन्छ नहेरिकन हैन हाम्रो अप्सन बी मा पनि 0 आयो अप्सन अब हेरौँ धेरैजनाले यो अप्सन यसो दिएको हुन्छ हाम्रो यो अप्सन डी बी मा धेरै अरु अप्सन सी र डी चेकै गर्दैन हैन अप्सन बी र सी र डी चेक नगरिकन हाम्रो बी एन्सर आउँछ तर यो मिस्टेक हुन्छ तर हाम्रो एन्सर के हुन्छ यहाँ हाम्रो एन्सर डी हुन्छ किन अब हेरौँ अप्सन बी मा पनि 0 आएको छ अप्सन डी मा पनि के आएको छ हाम्रो 0 आएको छ हैन अब हेरौँ है अब यो हामीले मैले यहाँ के गरेको छु ए बी सी र को भ्यालु 1 पुट गरेको छु तर तपाईहरुले a = 1 र b र = 2 c = 3 a को भ्यालु 1 b को भ्यालु 2 र c को भ्यालु 3 पुट गरेर हाम्रो एन्सर डी आउँथ्यो तर मैले यहाँ 1 पुट गरेको छु 1 पुट गर्दा पनि कसरी सल्भ गर्न सक्छ हेरौँ त अब यो डिटरमिनेन्टमा हाम्रो यो डिटरमिनेन्टमा हाम्रो डायगोनलमा के छ त त्यो हेरौँ त हाम्रो डायगोनलमा पावर कति हुन्छ डिग्री हाम्रो यो डिग्री डायगोनलमा कति छ यहाँ यो b + c भनेको 1 डिग्री हो b + c भनेको 1 डिग्री हो c भनेको 1 डिग्री हो सबै 1 1 डिग्री छ हैन तर हाम्रो जोडे कति आउँछ 3 डिग्री आउँछ यो हाम्रो कति हुन्छ 3 डिग्री हो अब यही कुरा हो हामी हैन सल्भ हामीले कति आउँछ यो 3 डिग्री डायगोनलमा कति आउँछ यो b + c भनेको 1 डिग्री b + c भनेको 1 डिग्री c भनेको 1 डिग्री डायगोनलमा कति आयो हाम्रो 1 + 1 भनेको 3 डिग्री आउँछ डायगोनलमा हैन हाम्रो अप्सन बी मा के छ a² + b² - 2c² सबै कुन छ हाम्रो सेकेन्ड डिग्री छ यो हाम्रो सेकेन्ड डिग्री छ त्यही भएर हाम्रो एन्सर बी हुँदैन हामी डी मा हेरौँ त a³ + b³ + c³ - 3abc त a भनेको 1 डिग्री छ यहाँ b भनेको 1 डिग्री c भनेको 1 डिग्री 1 डिग्री त टोटल कति हुन्छ 3 डिग्री त एक यहाँ सबै टोटल कति हुन्छ यहाँ 3 डिग्री हुन्छ किन a³ छ b³ छ प्लस c³ छ - 3abc भनेको 3 डिग्री पनि हो हैन त्यही भएर हाम्रो आन्सर के हुन्छ डी हुन्छ मैले यहाँ त्यही भएर हाम्रो के हुन्छ एन्सर डी a³ + b³ + c³ - 3abc किन 3 डिग्री हो सो एन्सर विल बी अप्सन नम्बर डी नट बी बी नम्बर हाम्रो कुन छ यो बी हाम्रो कुन हो सेकेन्ड डिग्री हो त्यही भएर हाम्रो अप्सन यो बी हुँदैन हैन हाम्रो अप्सन कुन हुन्छ एन्सर डी हुन्छ डी किन हाम्रो थर्ड डिग्री दिएको छ त्यही भएर हाम्रो एन्सर के हुन्छ डी होप सबैजना बुझ्नु भएको होला यो धेरै नै इम्पोर्टेन्ट छ क्वेशन हैन एकपल्ट तपाईहरुले ए को भ्यालु 1 b को भ्यालु 2 र c को भ्यालु 3 हालेर पनि एकपल्ट आफूले ट्राई गर्नु हैन कपीमा हैन कति एन्सर आउँछ के हुन्छ कमेन्ट गर्नु होला सोल्भ गरेर के गाह्रो भएको बेला कमेन्ट गर्नु होला मैले यहाँ राम्ररी लेखिदिएको छु हैन आजको लास्ट क्वेशन हेरौँ त -a² ab ac ab - b² bc
एसी बीसी माइनस सी स्क्वायर। अब हेरौँ, मैले यहाँ डाइरेक्ट अप्सन एन्सर लेखिदिएको छु 4a स्क्वायर बी स्क्वायर सी स्क्वायर। अब डाइरेक्ट एन्सर कसरी लेख्नु चाहिँ हामीले 2 सेकेन्ड पनि लाग्दैन, थाहा भयो भने के गरेको हो भनेर यो क्वेसनमा तपाईँहरूले यो भ्यालु ए को भ्यालु 1, बी को भ्यालु 1, सी को भ्यालु 1 पुट गरेर पनि सोल्भ गर्नु होला, एन्सर त्यही सेम आउँछ। तर मैले त्यो गरेको छुइनँ किन? अब हेरौँ, ट्रिक छ, सिम्पल ट्रिक छ एउटा। अघि मैले क्वेसन 6 मा जे भनेको थिएँ नि यसमा पनि त्यही लागु हुन्छ ट्रिक। अब हेरौँ, डायगोनलमा हेरौँ त, यो डायगोनलमा हेरौँ त हाम्रो डिग्री कति हुन्छ? ए स्क्वायर ए बी स्क्वायर सी स्क्वायर। त हाम्रो डिग्री कति हुन्छ? यो हाम्रो डिग्री कति हो? 6 डिग्री भयो हैन? यो हाम्रो कति हुन्छ डिग्री? 6 डिग्री। 2 2 2 भनेको 2 4 5 6 6 डिग्री हो। अब यो अप्सनमा हेरौँ त हाम्रो कुनमा 6 डिग्री हुन्छ? यो ए को 1 छ, बी स्क्वायर सी यो भनेको हाम्रो 4 डिग्री हो। बी मा हेरौँ त यहाँ 5 डिग्री हुन्छ, सी मा हेरौँ त यो 6 डिग्री हुन्छ यो हैन? डी मा हुन्छ 3 डिग्री मात्र हो। त्यही भएर मैले यहाँ डाइरेक्ट के गरेको थिएँ, अप्सनमा सी हाम्रो एन्सर हुन्छ हैन? एबीसी एबीडी एन्सर हुन्न, किन ए मा हाम्रो 4 डिग्री छ, बी मा हाम्रो 5 डिग्री छ, डी मा के छ? 3 डिग्री मात्र छ। तर अप्सन बी मा के छ? हाम्रो ए स्क्वायर बी स्क्वायर सी स्क्वायर 2 + 2 + 2 भनेको 6, यो हाम्रो 6 डिग्री हो हैन? त्यही भएर हाम्रो अप्सन डाइरेक्ट के गर्न सकिन्छ, यो ट्रिक थाहा भयो भने धेरैमा यस्तो क्वेसन सोधिरहेको हुन्छ इन्ट्रान्समा, यो ट्रिक थाहा भयो भने अप्सनमा सी हाम्रो भ्यालु नपुट गर्ने सल्भ गर्न सकिन्छ। यो यसरी गर्न पनि सकिन्छ हैन? अप्सन सी के हुन्छ? हाम्रो एन्सर हुन्छ। तपाईहरुले एकपल्ट भ्यालु पुट गर्दा पनि हुन्छ। ए को भ्यालु र बी को भ्यालु र सी को भ्यालु 1 पुट गरेर गर्दा नि एकपल्ट हुन्छ। यो एन्सर पनि सेमै आउँछ हैन? मैले क्वेसन 1 र 2 3 जसरी गरेको छु त्यसरी सोल्भ गर्दा पनि हुन्छ। यो यसरी गर्दा पनि हाम्रो एन्सर के आउँछ? 6 आउँछ। हाम्रो एन्सर के हुन्छ? सी नै आउँछ। तर हाम्रो एउटा ट्रिक थाहा छ, यो डिग्री वाला ट्रिक थाहा छ हैन? डिग्रीको ट्रिक थाहा भएपछि यो सोल्भ नगर्दा पनि हुन्छ हैन? सिम्पली हाम्रो एन्सर सी आउँछ। होप तपाईहरुले बुझ्नु भएको होला। केही गाह्रो भएको होला कमेन्ट गर्नु होला। सजिलो नै छ हैन? मैले यहाँ राम्ररी गर्दिएको छु, मैले समझाइ पनि दिएको छु राम्ररी के होला भनेर। अब नेक्स्ट भिडियोमा मैले नेक्स्ट ट्रिकहरु ल्याउन छु डिटरमिनेन्टको हैन? नेक्स्ट क्वेशनहरु कसरी गर्न सकिन्छ। भिडियो मन परे भने च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब द channel if you like my video. आजको लागि यति नै। थ्यांक यू।